रोजगारी को सिलसिला में साउदी अरेबिया में मृत्यु भएका एक नेपाली को शव परिवार ले हेर्न समेत पाएनन्। कि लास कि सास को आस गर्ने नेपाली समाज का एक युवा उतै कता विलीन बनाइए। कोरोनाले नभई अन्य बिमारले मृत्युवरण गरेका ती युवाको परिवारजन यतिखेर उनको यादहरू स्मरण गर्दै न्यायको भिख मागिरहेका छन्। कुनै पनि देशको परिवारको अनुमति बिना अर्को देशमा कसैको शव अन्त्येष्टि गर्न मिल्दैन। तर यहाँ कानुन विपरीत ऐन विपरीत यस्तो घटना पनि भएको छ, जहाँ एक नेपाली युवा साउदीमा मृत्यु भएका एक 27 वर्षीय नेपाली युवाको परिवारको अनुमति बिना नै राज्यको अनुमति बिना नै एउटा अर्कै मुलुकको व्यक्तिको युवाको काम गर्न गएका युवाको शव अन्त्येष्टि गरेको छ। धादिङ गल्छी गाउँपालिका वडा नम्बर 4 का 27 वर्षीय मनोज खड्का 2076 भदौमा साउदी अरेबियाको एउटा रेस्टुरेन्टमा रोजगारीको सिलसिलामा पुगे। तर काम थालेको 7 महिनापछि चैत 3 गते सुतेकै अवस्थामा मृत्यु भएको खबर आयो। यही मेनपावरबाट चाहिँ उनी साउदी अरब गएका थिए र आफ्नो विभिन्न सपना बोकेर परिवारको आर्थिक जिम्मेवारी बोकेर उनी विदेश गएका थिए। तर उनले आफ्नो सब अन्त्येष्टिको लागि अन्तिममा भूमि आफ्नो देशको भूमि पनि पाएका छैनन्। उनले लकडाउनले गर्दा सब उतै रोकियो। 5 महिनासम्म मनोजको सब कुरेका आफन्तले पटक पटक मेन पावर लगायत सरकारी निकायमा सम्पर्क गर्यो, तर सब आएन। साउदीमा चाहिँ गएको भदौ गत सालको 76 सालको भदौमा गएको, चैत 3 गते चाहिँ यस्तो घटना उता साउदीमा भयो। हार्ट एट्याक भएको ओछ्यानमै सुत्दाखेरि यस्तो भएको खबर आयो। इनडाइरेक्टली आए, डाइरेक्ट रूपमा आएन। मलाई विदेशबाट कम्पनीले नदिने भन्ने कुरो भएको छ। लास्ट त्यतिकै जलायो, अब घरमा खबर सबर यताउता केही भएन। कुन दिन जलायो के गर्यो त्यो पनि भएन होइन। त्यो पनि डिटेली सबै कुरो फोटो होला भिडियो होला त्यहाँ पुलिस रिपोर्टदेखि सबै हुन्छ नि त। सब ल्याउन विभिन्न निकाय धाइरहेको परिवारको पीडामाथि झन पीडा त त्यति बेला थपियो जब मनोजको सब परिवारको अनुमति बिना नै उतै अन्त्येष्टि गरियो। यहाँबाट कुरा बुझ्दाखेरि उता अन्त्येष्टि नै कम्पनीले गरिसक्यो भन्ने कुरा आएछ। अनि के हो भनेर बुझ्दाखेरि यहाँ आधिकारिक रूपमा वैदेशिक रोजगार विभागमा पनि आधिकारिक रूपमा आइरहन्छ, कुरा स्पष्ट भइरहन्छ। र अनि यहाँ यो मन्त्रालय यो के अरे परराष्ट्र मन्त्रालयमा जाँदा पनि त्यहाँ पनि आधिकारिक कुरा आइरहन्छ। उनलाई साउदी पठाउने मेन पावरले भने साउदी सरकारले नै नेपाली दूतावासलाई जानकारी नै नदिई मनोजको शव अन्त्येष्टि गरेकोले आफूहरूलाई पनि केही जानकारी नभएको लाचारी व्यक्त गरेको छ। मैले मेरोबाट हुने प्रमाणहरू सबै उपलब्ध हुन्छ। मैले मृतकका आफन्तले सब ल्याउन पहल गरिदिन मेन पावरमा पटक पटक सम्पर्क गर्दा समेत मेन पावरले व्यवस्था गरेको गुनासो गरेका छन्। लकडाउनको अवधिमा सबैभन्दा धेरै साउदीमा 58 जना नेपालीले ज्यान गुमाएका छन्, जसमध्ये 4 जनाको कोरोनाको कारण ज्यान गएको हो भने बाँकीको अन्य कारणले मृत्यु भएको सरकारी तथ्याङ्क छ। कोरोनाले नै मृत्यु भएका नेपालीको शव अन्त्येष्टि गर्न त परिवारको अनुमति चाहिन्छ भने मनोजको मृत्यु कोरोनाले नभएको पुष्टि भइसकेको छ। एउटा नेपाली युवामाथिको यो हृदय विदारक घटनाले वैदेशिक रोजगारीमा नेपालीले भोग्दै आएको कष्टको पराकाष्ठा चित्रित गरेको छ। यो त एउटा प्रतिनिधि घटना हो। नेपालमा यस्ता घटना जुन खाडी मुलुकमा गएर युवाहरूले उतै मृत्युवरण गर्ने र सब पनि समयमा नपाउने यो पीडादायी घटना धेरै छ। क्यामेरामा गोपाल पङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।